बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि। हामी घाँस खान पनि दिदैनौँ, म्याउ म्याउ गर्दैन। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्री काममा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई चोकाउने कामको अन्त्य होस्। ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको, पक्राउ परेका मान्छे किन छोडियो? पुलिसले छोड्या होइन, छोड्न लगाइयो, बाध्य बनाइयो, यतिकै छोडे मान्छे? म्याउ म्याउ भन्ने शब्द संसार सदनमा धेरै प्रचलनमा आयो। प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्। म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्, पुनर्लेखन गर्नुहोस्। हिजो अस्ति जसरी जनता र सदनलाई झुक्याएको थियो आज त्यस्तै आएन र मेरो विरोध छ, पुनर्लेखन हुनुपर्छ भनेको भए मेरो त्यसमा समर्थन छ। त्यो खालको झुट्टा नीति तथा कार्यक्रम यो सरकारले ल्याएको छैन। इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याइनुपर्छ, हामी दृढ छौँ। सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति, क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ। यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर रा, उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन्। व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ। हामीले देखेका छौँ सभामुख महोदय, कोभिडको बारेमा भएका वाइट बडी काण्ड भएका यतिका कुराहरू देखेका छौँ। 5 रुपियाँको मास्कलाई 57 रुपियाँ प्रयोग गरेर आर्मीलाई युज गरेको हामीले देखेका छौँ सभामुख महोदय। एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर। तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा सबभन्दा बढी भ्रष्टाचार त्यही वर्षमा भएको र त्यही सरकारको पालामा भएको उल्लेख रहेछ सभामुख महोदय। बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दु जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित उम्नी खरिद काण्ड, वाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? बालुवाटार प्रकरणका कुरा आए सभामुख महोदय, के जग्गा लिएर फिर्ता गर्दा भ्रष्टाचार अन्त्य भयो? हामीले खोजेको यही अन्त्य? अनि मेरै साथीहरू मेरै मित्रहरू उति छन् भनेर देखाउँदाखेरि एउटा अम्लाले त्यता देखाएर अरू अम्ला आफैतिर फर्क्यो याद हुन्छ हुँदैन सभामुख महोदय? हिस्ट्री नेभर सेज गुड बाई, हिस्ट्री नेभर सेज गुड बाई, बट इट सेज सी यु लेटर। एकछिन भ्रष्टाचार ढाकछोप गरिएला, एकछिन गुड बाई भनिएला, तर हिस्ट्रीले गुड बाई भन्दैन, सी यु लेटर भन्छ, फेरि फर्केर आउँछ। पनि भने यहाँ चर्चा चलो, हामीले देखेका छौँ प्रधानमन्त्री हुँदाखेरि प्राइभेट एयरलाइन्स लिएर विदेश घुम्न जानेले राष्ट्रियताको कुरा गरेर फेरि सदनलाई ढाक्ने काम अन्त्य गर्नुपर्छ सभामुख महोदय। रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। 975 जना मान्छेसँग पैसा उठाइएको छ। म चुनौतीका साथ भन्न चाहन्छु, 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू, त्यो ठाउँमा 975 पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने दबाउन सक्ने केसै होइन, यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो यो भुइँचालो, आयो, छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो 975 जना मान्छेहरूको। अब 900 मान्छे मात्रै शरणार्थीका नाममा खाली, त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? के यही दिन देख्नलाई त्यो केही गर्नु परेको थियो भनेर? त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउनलाई, अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि आदेशात्मक फैसला गराउने, 10-10 वर्षको जेल सजाय भोगाउने, त्यसपछि जेल सजाय सिद्धिएपछि बिना मुद्दा 4 वर्ष यत्तिकै थुन्ने शासन कस्तो थियो? त म त भोगेर आएको छु नि, हामी भोगेका मान्छे छौँ नि, कस्तो शासन थियो? केपी ओलीले सुरु गरेको रहेछ यो, त्यस कारण केपी ओलीलाई किन नसमाउने? दस्तावेज यति विरोधाभासी छ,
बुँदा नम्बर पाँचमा भन्छ सब ठिक ठाक छ, विश्वास बढेको छ, उत्साह आएको छ, अर्थतन्त्र सप्रेको छ, समाज वात्तै माथि अगाडि कुदेको छ, पाँचौँ गियरमा कुद्याएको छ, पाँचौँ नम्बरतिर त्यसरी व्याख्या गरिएको छ। चौधौँ नम्बरमा पुग्दा अर्थतन्त्र अप्ठ्यारोमा छ, यस्तो छ, यस्तो छ, यस्तो छ, फेरि चौधौँ नम्बरमा पाँचौँ नम्बरका कुराहरूको खण्डन गर्दै चौधौँ नम्बरमा व्याख्या छ। अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर, त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउन लागि अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि मेरो सरकार भन्ने कुरा त त्यतिखेर राष्ट्रपतिज्यूले झन्डै 58 ठाउँमा प्रयोग गर्नुभएको रहेछ। अहिलेको राष्ट्रपतिले अहिलेको सरकारले मेरो सरकार भनेन, त्यसैले यो नीति तथा कार्यक्रम अपूर्व भयो होला, अधुरो भयो होला, पुनर्लेखन गर्नुपर्ने जरुरी भयो होला। म माननीय सदस्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, पुनर्लेखन होइन, लेखनै हुन्छ तर अर्को वर्ष लेखन हुन्छ सभामुख महोदय, म त्यो स्मरण गर्न चाहन्छु। माननीय श्री रामहरि खतेवडा सभामुख महोदय, हामी सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै अधिवेशनलाई सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा आज छलफल प्रारम्भ गर्दैछौँ। हिजो छलफल प्रारम्भ भयो, हामीले धेरै कुराहरू हेऱ्यौँ। सर्वप्रथम म यो देशको वर्तमान अवस्थालाई सम्बोधन गर्नका लागि ल्याइएको नीति तथा कार्यक्रमको बारेमा समर्थन गर्न चाहन्छु। केही बुदाहरू, राम्रा बुदाहरू नीति तथा कार्यक्रममा उल्लेख गरिएका छन्। घर घरमा धारो पुर्याउनेदेखि गाउँ गाउँमा टोल टोलमा बिजुली पुर्याउने कार्यहरू प्रारम्भ गर्ने र सम्पन्न गर्ने जुन कुराहरू गरिएको छ यी सराहनीय कुराहरू छन् र यिनीहरूलाई कार्यान्वयनको बाटोमा लानुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। नीति तथा कार्यक्रम झन्डै राष्ट्रपतिले 178 बुदाहरू प्रस्तुत गर्नुभयो, झन्डै 1.5 घन्टाभन्दा बढी समय पढेर जानुभयो। त्यसपछि प्रमुख प्रतिपक्ष दलको नेता हिजो प्रस्तुत हुनुभयो, राष्ट्रपतिभन्दा अलिकति बढी समय मैले पढ्नुपर्छ, अर्कै नीति कार्यक्रम ल्याउनुपर्छ जस्तो भान गरेर अझ लामो समय लिएर उहाँले अर्को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने चेष्टा गर्नुभयो। उहाँलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नीति तथा कार्यक्रम सरकारले एउटा ल्याउँछ, त्यसलाई समर्थन विरोध गर्ने अर्को हुन्छ। हामीले यस्ता नीति तथा कार्यक्रम धेरै पहिलादेखि हेरेका छौँ सभामुख महोदय, धेरै कुराहरू हामीले देख्यौँ। मेलम्चीको उद्घाटन गर्न आफै कुद्नदेखि राष्ट्रपतिलाई लिएर जानदेखि धरहराको उद्घाटन गर्न गएकोसम्म देख्यौँ। बोलेका कुराहरू मैले हेरेँ सभामुख महोदय, मैले आज यो नीति तथा कार्यक्रम 2076 पनि ल्याएको छु, 2077 पनि ल्याएको छु, 2078 पनि ल्याएको छु। मलाई असाध्यै रमाइलो लाग्यो 2076 सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उल्लेख गर्नुभएको रहेछ। बुदा नम्बर 72 बारीका पाटा र खेतमा गरा सबै हुन्छन् हराभरा। आज 4 वर्ष भयो मैले ती हराभरा काहीँ देख्न पाइनँ। मेरो सरकार भन्ने कुरा त त्यतिखेर राष्ट्रपतिज्यूले झन्डै 58 ठाउँमा प्रयोग गर्नुभएको रहेछ। अहिलेको राष्ट्रपतिले अहिलेको सरकारले मेरो सरकार भनेन, त्यसैले यो नीति तथा कार्यक्रम अपूर्व भयो होला, अधुरो भयो होला, पुनर्लेखन गर्नुपर्ने जरुरी भयो होला। म माननीय सदस्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, पुनर्लेखन होइन, लेखनै हुन्छ तर अर्को वर्ष लेखन हुन्छ सभामुख महोदय, म त्यो स्मरण गर्न चाहन्छु। चर्चा चलो बाघले घाँस खाँदैन भनेर, हामी घाँस खान पनि दिँदैनौँ। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, घाँस खाने अवस्था कसैको पनि नआओस्, बाघको पनि नआओस्, मान्छेको पनि नआओस्, हाम्रो त्यो आग्रह छ सभामुख महोदय। शरणार्थीको कुराका बारेमा चर्चा चलो, मेउ भन्ने शब्द संसा सदनमा धेरै प्रचलनमा आयो, मैले प्रयोग गरेको थिएँ,
मैले कुनै प्रधानमन्त्री कुनै उपप्रधानमन्त्री कसैलाई इन्डिकेट गरेको होइन, तर एउटा चलन छ कसैलाई खुट्टा काट भन्दाखेरि एउटा जसले बदमासी गर्यो त्यसले खुट्टा पहिला झिक्छु, अरे त्यो परम्परा सदनमा विकसित नहोस्, जसले अपराध गर्यो त्यो परोस् निर्दोष नपरोस् भन्ने हाम्रो चाहना हो सभामुख महोदय। फेरि पनि अनुरोध गर्न चाहे, भ्रष्टाचारको चर्चा चल्यो, हामीले देखेका छौँ सभामुख महोदय कोभिडको बारेमा भएका व्हाइट बडी काण्ड भएका यतिका कुराहरू देखेका छौँ, 5 रुपियाँको मास्कलाई 57 रुपियाँ प्रयोग गरेर आर्मीलाई युज गरेको हामीले देखेका छौँ सभामुख महोदय। अहिलेको नीति तथा कार्यक्रममा हामीले गाउँ गाउँमा धारा पुर्याउँछौँ भनेका छौँ, रेल पुर्याउँछौँ भनेका छौँ, र पानी जहाज पुर्याउँछौँ भनेका छौँ सभामुख महोदय। हाम्रो लक्ष्य पानी जहाज रेल र ग्यासका पाइप पुर्याउने होइन, जे गर्न सक्छौँ त्यो कुरा उल्लेख गर्ने हो, कतिपय कुराहरू छुटेका हुन सक्छन् सभामुख महोदय। हामी यसलाई अझ परिपूरक बनाएर आउँदो बजेटमा यसलाई ल्याएर अगाडि बढाउन चाहन्छौँ सभामुख महोदय। हामीले एउटा परम्पराको सुरुवात गऱ्यौँ, राष्ट्रपति आउँदाखेरि टिचरहरूले विद्यार्थीहरूले पिसाब फेर्न जान नपाउने पद्धति अन्त्य गऱ्यौँ, डक्टरहरूले कुटाई खाने पद्धति अन्त्य गऱ्यौँ, बिरामीहरूले सरासर गरेर उपचार गर्ने अवस्थाको सिर्जना गऱ्यौँ। त्यसैले अपुग भएको छ भने मेरो केही भन्नु छैन, नभएदेखि राष्ट्रपतिले गरेको यो नीति तथा कार्यक्रममा पूर्ण समर्थन छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले हेरेँ नीति तथा कार्यक्रम अहिले 188 पेजको आएको रहेछ, 2076 सालको मैले हेरेँ। फेरि पनि भने यो नीति तथा कार्यक्रम आउँदाखेरि 218 पुदामा आएको रहेछ, 2078-77 आउँदा 276 पुदामा आएको रहेछ। मलाई बडा रमाइलो पनि लाग्यो सभामुख महोदय, 2078 नीति तथा कार्यक्रममा 249 नम्बर पुदामा उल्लेख गरिएको रहेछ, सुशासन प्रबन्धन तथा भ्रष्टाचार नियन्त्रण गर्न सरकारी गैर सरकारी निजी क्षेत्रमा सदाचार प्रणाली विकास गरिनेछ, र म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्छु भनेर उल्लेख गरिएको रहेछ। तर ट्रान्सपरेन्सी इन्टरनेसनल को रिपोर्टमा सबभन्दा बढी भ्रष्टाचार त्यही वर्षमा भएको र त्यही सरकारको पालामा भएको उल्लेख रहेछ सभामुख महोदय। हामीले हेऱ्यौँ बालुवाटार प्रकरणका कुरा आए सभामुख महोदय, के जग्गा लिएर फिर्ता गर्दा भ्रष्टाचार अन्त्य भयो, हामीले खोजेको यही अन्त्य। अनि मेरै साथीहरू मेरै मित्रहरू उती छन् भनेर देखाउँदाखेरि एउटा अम्लाले त्यता देखाएर अरू अम्ला आफैतिर फर्क्यो, याद हुन्छ हुँदैन सभामुख महोदय, म त स्मरण गर्न चाहन्छु। हामीले पुराना नीति तथा कार्यक्रम फेरि पनि मैले हेरेँ सभामुख महोदय, मैले एउटा हेरेँ यो पनि 2078 रहेछ, 77 नीति तथा कार्यक्रम, आगामी वर्षमा रसुवागढीदेखि काठमाडौँ रेलमार्ग र वीरगन्ज काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक कार्य प्रारम्भ गरिनेछ। त्यो आगामी वर्ष भनेको 78 कहिले 81 हुन्छ कि 82 हुन्छ, कहिले हुने हो? मैले त्यो नीति तथा कार्यक्रम हेर्दाखेरि लाग्यो हिजो अस्ति जसरी जनता र सदनलाई झुक्याएको थियो आज त्यस्तै आएन, र मेरो विरोध छ पुनर्लेखन हुनुपर्छ भनेको वा मेरो त्यसमा समर्थन छ। त्यो खालको झुट्टा नीति तथा कार्यक्रम यो सरकारले ल्याएको छैन र ल्याउँदैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले पानी जहाजको कुरा गरेँ, रेलको कुरा गरेँ, हामीले रेल र पानी जहाजका नयाँ सपना देखाएर जनतालाई भनेका छौँ, फेरि पनि भने हामीले ग्रामीण तहमा हस्पिटल व्यवस्थापन गर्नुपर्छ भनेका थियौँ, ग्रामीण तहमा हस्पिटल मात्र होइन डक्टर पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यति मात्र होइन, अघि पनि मैले उल्लेख गरेँ सभामुख महोदय, जहाँ विद्युतीकरण भएको छ त्यो ठाउँमा विद्युतीकरण गर्छौँ, जहाँ खानेपानीको अभाव छ त्यहाँ खानेपानी पुर्याउँछौँ, हाम्रो प्रतिबद्ध त्यो हो। हामीले नारामा मात्र होइन, हामीले पानी जहाजको अफिस खोल्छौँ त्यहाँबाट टिकट काट्छौँ भनेर उल्लेख गरेका छौँ सभामुख महोदय। मैले आज यो प्रसङ्ग उल्लेख गर्न चाहेँ। फेरि बेला बेला केही मान्य सदस्यहरू आएर विभिन्न पार्टीको हाम्रो पार्टीको पनि चिन्ता गरेको सुने, काङ्ग्रेस क्षयीकरण भएको, काङ्ग्रेस कमजोर भएको, काङ्ग्रेसले नीति नलिएको। सभामुख महोदय म अनुरोध गर्न चाहन्छु, आज जुन पार्टीको सिद्धान्तले जितेर हिजोसम्म व्यवस्थालाई विश्वास नगर्ने साथीहरू यही व्यवस्थामा चुनाव लडेर आज प्रधानमन्त्री र मन्त्री हुनुभयो भन्दै हुनुहुन्थ्यो धाँधली भयो भनेर मलाई अचम्म लाग्यो। प्रमाणपत्र लिएर
चुनाव जितेर आएर यही रोष्टमबाट भाषण गर्नुहुन्छ, त्यसलाई धाँधली हो भने कसले धाँधली नगरी जितेको त जवाब दिनुपर्छ सभामुख महोदय। मैले फेरि पनि भने म कसैलाई गाली गर्न यहाँ उपस्थित भएको छैन। सरकारको नीति तथा कार्यक्रम एक वर्षका लागि हामीले गर्ने एउटा कार्ययोजना अन्तर्गत के गर्न सक्छौँ र भोलि कसरी जान सक्छौँ भनेर एउटा प्राय एउटा बाटोको रूपमा हामीले निर्माण गरेका छौँ। त्यसलाई आधार बनाएर बजेट आउँदैछ, हामी बजेट कस्तो ल्याउने भनेर तय गर्दैछौँ। कतिपय कुराहरू उल्लेख गर्ने कुराहरू उल्लेख भएका छैनन् सभामुख महोदय। म फेरि पनि भने जस्तो तपाईँलाई हाम्रो दुधकोशी हाई ड्याम प्रोजेक्ट छ, यो देशकै सबभन्दा ठुलो प्रोजेक्ट हो, 635 मेगावाटको, झन्नै 20 किलोमिटर 19 किलोमिटर लामो ड्याम बन्छ र ठुलो ड्याम बनेर त्यहाँ एउटा 19 किलोमिटरमा ठुलो पोखरी बन्नेछ। त्यसले नेपालमा एउटा नयाँ प्रारूप गर्नेछ, त्यसलाई P1 प्रोजेक्टका रूपमा अगाडि बढाएर यसलाई चाहिँ हामीले बजेटमा उल्लेख गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। फेरि पनि भने यहाँ चर्चा चलो, हामीले देखेका छौँ प्रधानमन्त्री हुँदाखेरि प्राइभेट एयरलाइन्स लिएर विदेश घुम्न जानेले राष्ट्रियताको कुरा गरेर फेरि सदनलाई ढाट्ने काम अन्त्य गर्नुपर्छ सभामुख महोदय। हिजोका दिनमा हामीले यी कुरा देख्यौँ, फ्रान्स भ्रमणमा जाँदाखेरि, बेलायत भ्रमणमा जाँदाखेरि, इन्डिया जाँदा प्रधानमन्त्रीको भेट भएन, विश्वास भएन भन्ने कुरा सके सभामुख महोदय। हामीले देखेका छौँ बेलायत भ्रमण जाँदा, फ्रान्स भ्रमण जाँदा त्यहाँका उप प्रधानमन्त्रीलेसम्म भेट नदिएर प्रधानमन्त्री लुरु फर्केर आएको देखेका छौँ। त्यसैले हामी चाहन्छौँ मुलुक बनाउने बाटोमा अहिलेको गठबन्धन सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई फेरि हिचकिचाउट नगरिकन मनमा कुण्ठा नराखिकन समर्थन गर्नुहोस्, त्यसैमा सबैको भलो हुनेछ। धन्यवाद। जय नेपाल। बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दु जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित ओम्नी खरिद काण्ड, वाइड बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ, भ्रष्टाचार भ्रष्टाचारै हो। यसको पद जात लिङ्ग र समय हुँदैन। इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याइनुपर्छ। हामी दृढ छौँ सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति, क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ। यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन्। व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ। म दोहोऱ्याउँछु, हिस्ट्री नेभर सेज गुड बाई, हिस्ट्री नेभर सेज गुड बाई, बट इट सेज सी यु लेटर। एकछिन भ्रष्टाचार ढाकछोप गरिएला, एकछिन गुड बाई भनिएला, तर हिस्ट्रीले गुड बाई भन्दैन, सी यु लेटर भन्छ, फेरि फर्केर आउँछ। सभामुख महोदय, आजै पनि सुन्ने समयमा बोल्दा एकजना मान्यजीले 4 गते भुटानी शरणार्थी समस्याको बारेमा र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा म 4 गते सम्मानित सदन समक्ष विषय राख्छु भनेको कुरा के हुन्छ, आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ। सधैँ राखिने कुरा हो, तर मैले एउटा कुरा, 4 गते म आफै अस्वस्थ भएँ, मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन। आजको कुरामा म तत्सम्बन्धमा नै मैले अलिक समय लाग्छ बल्लका लागि, त्यसकारण म आज त्यसमा डिटेलमा जान चाहन्न, किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु हो। 1989-90 भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि
उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दाबी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे। स्थानीय जनताले पहिले केही सहयोग गरे, त्यसपछि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टनमेन्टको व्यवस्था, क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ। त्यसपछि भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ। त्यसबेला मेरा पुराना मित्र माननीय शेरबहादुर देउबाजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राउन्डको वार्ता गर्नु, फोर्थ राउन्डको वार्ता उपयुक्त भएन, त्रुटिपूर्ण भयो। 51 सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ, फिफ्थ र सिक्स्थ राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ। थिम्पूमा छैटौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ भुटान शरणार्थी सुन्नै चाहँदैन, शरणार्थी भन्नै मान्दैन। नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथी लेख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, भुटानी भन्न पनि मान्दैन, शरणार्थी भन्न पनि मान्दैन। त्यस्तो स्थितिमा फिर्ता लिने त कुरै छोडिदिउँ, कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले। त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन, यो भुटान फिर्ता गरौँला भन्ने कुरामा धेरै विश्वस्त हुन सकिँदैन किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यति बेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ। त्यसपछि 7, 8, 9, 10, 11, 12, 13, 14, 15 राउन्डका वार्ताहरू भए, मलाई जानकारी भएन। भइराखेका छन् वार्ता भन्ने थाहा भयो तर के प्रगति छ, किन वार्ता भइराखेका छ थाहा भएन। सन् 2006 म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। त्यसबेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो इन्फर्मल ढङ्गले। 16 राउन्डको वार्ता गरौँ भुटानले भनौँ, के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ, तपाईँहरू फिर्ता लिने हो कि होइन, के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बिचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने तर कुनै प्रगति हुन नदिने, भुटानको त्यो नीति थियो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कोलालम्पुरमा आयोजना भएको थियो, त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ। बङ्गलादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो, कुराकानी थियो, मिटिङ थियो, त्यसमा पनि भुटानी परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले। उहाँहरू 16 राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो, समस्या समाधान गर्न खोज्नुहुन्नथ्यो। मैले समस्याको समाधान चाहेँ र वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने। त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ। त्यसपछि न्युयोर्कमा 61 महासभामा त्यसमा पनि कुराकानी र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने, समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् 2006 सेप्टेम्बर महिनाको नेपालको बोल्ने 24 या 25 तारिकमा थियो, त्यहाँ मैले भुटानी शरणार्थी समस्या पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको फोरममा मैले उठाएँ महासभामा। त्यसपछि त्यो बोल्नभन्दा अगाडि 19 तारिकमा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले रिसेप्सन दिनुभयो, त्यस रिसेप्सनमा भेट भयो र भुटानी शरणार्थीको सम्बन्धमा
मैले उहाँसँग आग्रह गरे कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो, हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ, 1,00,000भन्दा बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ, सधैँ बाह्य सहयोगले मात्रै थेग्ला जस्तो पनि लाग्दैन, कन्टिन्यू होला जस्तो पनि लाग्दैन, र हामी केही गर्न सक्ने अवस्थामा पनि छैनौँ, हामी आफै गरिब छौँ। त्यसकारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रा हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। र मेरो त्यसपछिको शुक्रबार तत्कालीन परराष्ट्र अमेरिकी परराष्ट्र मन्त्री कोन्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो। प्रेसिडेन्ट बुशले त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँको शुक्रबार कुरा हुँदैसकेर कोन्डालिजा राइससँग त्यहाँ तपाईँ कुरा गर्नुहोस्, म पनि भनिदिन्छु, पोजिटिभली हेर्न म पनि भन्छु, तपाईँले त्यहाँ कुरा गर्नुहोस्, त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो। शुक्रबार त्यसपछि यो हुनसक्छ, यही केही दिन बिचको कुरा हो, यो हुनसक्छ 28 तारिकतिर हो कि जस्तो लाग्छ मलाई, त्यो डेट अहिले मलाई याद भएन, सम्भवत 28 तारिकतिर हो कि, वासिङटन डिसीमा कोन्डालिजा राइससँग कुरा भयो, तत्कालीन परराष्ट्र मन्त्रीसँग, र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने, यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने, पहिलो लटमा अमेरिकाले 60,000 शरणार्थी आफूले एक्सेप्ट गर्ने, र यो कुरा पर्सि अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमन राइट काउन्सिलमा उद्घोष गर्ने, त्यो जानकारी गराउने, र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो, खुसीको कुरा हो, त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ, राष्ट्रपतिलाई धन्यवाद दिएँ, र परराष्ट्र मन्त्रीलाई पनि धन्यवाद दिएँ। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले ठुलो सहयोग गर्न लाग्नुहोस्। अब बाँकी रहेकालाई आफूले पनि भोल्युम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन्, जनसङ्ख्या कम भएका, र कतिपयले जेस्टर स्वरूप पनि केही केहीलाई लिइदिन सक्नुहुन्छ, यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिउँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। केही केही सञ्चार माध्यमहरूले, केही केही व्यक्तिहरूले, केपी ओलीले सुरु गरेको रहेछ यो, त्यस कारण केपी ओलीलाई किन नसमाउने भनेर, भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ, बुद्धिको भाँडो अनि उल्टै कुरा। यसरी २००८ शरणार्थीहरू जान थाले, 12 शरणार्थीहरू गएर 1,00,000 पुगेको दिन, अन्तिममा 1,00,000 भनेको जो मान्छे लाखौँ पुग्यो शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा जाने, त्यस दिन होटल साङ्ग्रिलामा एउटा इन्टरनेसनल कम्युनिटीले नै आयोजना गर्यो, त्यो हुनसक्छ अमेरिकन एम्बेसी, किनभने सबभन्दा लगभग 1,00,000 संख्यामा उसैले लगेको थियो, त्यसकारण अमेरिकन एम्बेसीले हो, युएनएससिआरले हो, अथवा आइओएमले हो, अथवा अरू कसैले हो, तर इन्टरनेसनल कम्युनिटीको ग्यादरिङ थियो, र प्रधानमन्त्रीको हैसियतले उहाँहरूले मलाई सोध्नुभयो के गरेर समाधान गर्ने, तपाईँको अब के राय छ, केही मान्छे त छँदैछन्, केही हजार मान्छे छन् भनेपछि मैले 3 अप्सन त्यहाँ दिएको थिएँ। पहिलो, भुटानी शरणार्थीहरूको आफ्नो देश फर्किन पाउने अधिकारको कुरा हो, त्यो अधिकार स्थापित गर्नुपर्दछ, उहाँहरू आफ्नो देश फर्किन पाउनुपर्दछ, यो तपाईँहरूले दबाब नदिकन हुँदैन, तपाईँहरूले दबाब दिनुपर्छ, मैले उहाँहरूलाई भनेको थिएँ। अब यदि त्यसो गर्दा त्यो मुभ आवश्यकता अनुसार सफल हुन सकेन भने त्यसपछि थर्ड कन्ट्री सेटलमेन्टलाई कन्टिन्यू गर्नुपर्दछ, जस्तो भुटान पठाउन शरणार्थीहरूलाई फिर्ता पठाउन नसकेपछि हामीले थर्ड कन्ट्री सेटलमेन्टको प्रयास गरेका हौँ र त्यसलाई सफलतापूर्वक अगाडि बढाएका हौँ, त्यसलाई अझ अगाडि बढाएर पूर्णता दिनुपर्छ। दोस्रो कुरा, तेस्रो, यदि केही व्यक्तिहरू हुनसक्छ 1-200, 2-400 केही व्यक्तिहरू यदि तै पनि बाँकी रहे भने क्याम्पमै राखेर रा तमासा गरिरहनु पर्दैन, त्यसलाई हामीले त्यसलाई नेपालले एकोमोडेट गर्नुपर्छ, हुँदै भएन भने अरू कुनै उपाय भएन भने थोरै रहेका मान्छेहरूलाई एकोमोडेट गर्नुपर्छ। यो कुरा मैले
त्यस कार्यक्रममा राखेको थिएँ। त्यसपछि यो सिलसिला एक ढङ्गले टुङ्गिएपछि 2012 मा फेरि सेकेन्ड जोइन्ट भेरिफिकेसन भनेर अगाडि बढ्यो 2012 मा। मैले सुनेको छु त्यस बेला केही मान्छे छिरे भन्ने अहिले सुनिँदैछ। त्यसको सरकारले छानबिन गर्नु पऱ्यो, खोजी नीति गर्नु पऱ्यो। सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरिपाउँ भनेर। किन गुपचुप राख्यो, किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975 पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने दबाउन सक्ने केसै होइन, यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो यो भुइँचालो। आयो छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो 975 मान्छेहरूको। अब 900 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ। जम्मा शरणार्थीहरूमध्ये 1,13,307 विदेशका लागि थर्ड कन्ट्री सेटलमेन्टका लागि उठेका छन्। 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429 कार्ड बनिसकेको थियो। यो पछिल्लोपल्ट आयोग बनेको के बनेको समिति बनेको छ, मेरो समयमा केही पनि गएको छैन। छानबिन गर्नुहोस् फेरि पनि, मेरो समयमा केही गएको छैन। एउटा समिति बनेछ, त्यो समितिले केही प्रस्ताव पठाएछ, मैले अध्ययन गर्न भनेर राखेँ, होल्ड गरेँ र त्यसलाई अध्ययन गर्नका लागि सामाजिक समितिमा, मन्त्री परिषदको सामाजिक समितिमा, मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ, साँच्चै मिलाउँछन् कि क्या हो? त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ। तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि, त्यति बेला सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जसलाई पठाएको थियो। तर पछि त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन, परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भए, पटक पटक प्रधानमन्त्री भए, छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले
निर्दोष फसाउने प्रयास भइरहेको छ म खबरदारी गर्न चाहन्छु दोषी हुम्काउने निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ किनभने यो अझ भयावह रूपमा यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ अझ भयावह रूपमा आगो छोप्न सकिन्छ धुवाँ छोप्न सकिँदैन त्यो त फेरि फुत्त निस्किहाल्छ 975 जना मान्छेसँग पैसा उठाइएको छ चाहन्छु नै कुरा हो त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस् कुनै पनि दोषी नउम्क्योस् दोषी नउम्क्योस् म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट नेकपा एमाले कति पहिला लाग्यो तिनवटा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो के भनेको थियो अनि नेताहरू सदन चलाउनु छ देशको अवस्था यस्तो छ सदन कसरी चलाउने सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन् कानुनहरू निर्माण गर्नु छ संशोधन गर्नु छ त्यस सम्बन्धमा कसरी गर्ने गर्दैन जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा ती जटिल बनावटका प्रक्रियामा स्मृति कसरी लाने त्यस विषयमा छलफल गर्दैनन् अनि मानिलिउँ तिनजना नेता भेट्दाखेरि पनि दुईवटा नेता दुधमा नुहाएका मात्रै होइन दुधै कुण्डमा नुहाएका अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको केपी ओलीले अर्थो गर्दा बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि म्याउ म्याउ गर्दैन र यस प्रसङ्गलाई यस भ्रष्टाचारको कारवाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले कोही पनि अपराधी नउम्किने गरी र कोही पनि दोषीलाई दोषी नउम्क्योस् निर्दोष कोही नफसोस् फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु म तथ्य प्रमाणसहित भन्दैछु दोषीलाई उम्काउने कोसिस भइरहेको छ निर्दोषलाई फसाउने कोसिस भइरहेको छ यो कुरा बन्द गरियोस् र दोषीमाथि कारवाही दृढताका साथ अगाडि बढाओस् म सरकारलाई भन्न चाहन्छु सभामुख महोदय भन्न चाहन्छु सरकारले यसमा मन्त्री परिषदले नेताहरूले हस्तक्षेप गर्ने आवश्यकता छैन प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिनुहोस् त मैले भने नि जेठ 19 कि जेठ 30 परेको निवेदन पक्राउ परेका मान्छे किन छोडियो पुलिसले छोड्या होइन छोड्न लगाइयो बाध्य बनाइयो यत्तिकै छोडे मान्छे छोड्न लगाइयो त्यस कारण यो खालका कर्महरू नगरियोस् ढाकछोप गर्ने दुस्साहस नगरियोस् र राजनैतिक अभिष्ट साध्नका लागि निर्दोषलाई फसाउने पनि अपराध कर्म हो त्यो अपराध कर्म गर्ने दृष्टता नगरियोस् यतापट्टि म ध्यानाकर्षण गराउन चाहन्छु अरू सबै भ्रष्टाचारका बारेमा के छानबिन गर्नु नेकपा एमाले सधैँ 100% सम्पूर्ण रूपमा साथ दिन छानबिनका निकायहरूलाई साथ दिन तयार छ अब कसलाई फसाउनु छ कसको पद रिक्त गराउनु छ के गराउनु छ यी कुराहरू र अहिले अब बयानका सन्दर्भहरू कसरी अगाडि बढ्दैछन् पनि हामी पनि हेरिरहेका छौँ यही देशमा छौँ हामी र हामीले पनि राजनीति गरेको अलि वर्ष भयो विभिन्नै प्रकारका राजनीति विभिन्नै प्रकारका भूमिगत राजनीति जेलमा बस्दाका राजनीति परिस्थिति अवस्था सबै हामीले देखेका छौँ सरकारमा हुँदाका सरकार चलाउँदाका ती अनुभवहरू पनि हामीले देखेका छौँ त्यसकारण म आग्रह गर्न चाहन्छु यो गल्ती गर्नेतिर सरकार नजाओस् गल्ती नगरिकन भ्रष्टाचार नियन्त्रण गर्नेतिर भ्रष्टलाई कारवाही गर्नेतिर जाओस्
यसमा यति नै भन्छु अहिले। यस सरकारले अथवा यो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले सम्पूर्ण राज्य संयन्त्रलाई देश र जनताको हितमा समर्पित गराउने सङ्कल्प गर्न सकेन। कार्यपालिका, न्यायपालिका, संसद, संवैधानिक अङ्ग, सम्पूर्ण सार्वजनिक क्षेत्र र सिङ्गो निजी क्षेत्र समेतलाई राष्ट्रिय मूल प्रवाहमा आबद्ध भई देश विकास र जनसेवामा केन्द्रित हुने अनुकूल वातावरणको ग्यारेन्टी गर्छु भन्ने साहस देखाएन। सबै नेपालीलाई सम्मानजनक र निष्पक्ष ढङ्गले टाइम कार्डको व्यवस्था लागू गरेर छिटोभन्दा छिटो सेवा पुर्याउँछु भन्न सरकार तयार पाएन। सरकारले राज्यका सम्पूर्ण संयन्त्र संविधान र कानुन बमोजिम आआफ्नो कर्तव्य पुरा गर्न स्वतन्त्र हुने सुनिश्चित गर्न चाहेन। विरोधाभास त के छ भने सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई दबाबमा राखेर अझ ब्ल्याकमेल गरेर विधिको शासनको उपहास गरेका छ। यो नीति मार्फत स्वतन्त्र न्यायालय, निजामती सेवा र उच्च शिक्षामा उच्च स्तरीय आयोग गठन गर्ने बहानामा अस्थिरता सिर्जना गर्दैछ। सरकार देशमा दुई व्यवहार गरिरहेको छ, गठबन्धन सम्बद्धलाई आग्रहपूर्ण र अन्य सर्वसाधारणलाई पूर्वाग्रहपूर्ण। देशमा विभाजनकारी शासनशैली अप्नाइरहेको सरकारको यो नीति तथा कार्यक्रम यस नीति तथा कार्यक्रमले सुशासन दिन कुनै पनि हालतमा सक्दैन। यसको प्रस्थानै गलत छ, यसको नियतै ठिक छैन, सुशासन कहाँबाट दिन्छ? कृषि योग्य भूमिलाई एक ठाउँमा यसो कृषिको चर्चा गरे चाहिँ गरेका छ, तर कृषिको विकासका लागि, आधुनिकीकरणका लागि, व्यावसायिकीकरणका लागि कुनै कुराहरू गरेका छैन। बरु उल्टै कृषि योग्य भूमिलाई पकेट, ब्लक, जोन र सुपर जोनका रूपमा विकास गरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्दै कृषिको उत्पादन र उत्पादकता वृद्धि गर्न प्रारम्भ गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई नीति तथा कार्यक्रममा समावेश नगरी टोल र वडाको दुविधायुक्त भेग नीतिमा खुम्चिएको छ। यो किन? त्यस कार्यक्रमको म सरकारबाट हट्ने बित्तिकै त्यस कार्यक्रमको सुरुवात केचनामा पुगेर, केचना कचन कवल गाउँपालिका भन्छ, त्यसमा पुगेर सभामुख महोदय वर्तमान प्रधानमन्त्री ज्यूले नै शुभारम्भ गर्नुभएको थियो। अनि यस्ता कुराहरूप्रति, कृषिको आधुनिकीकरण